उपन्यासकार लयन सिंह बाङ्देल द्वारा लिखित मुलुक बाहिर उपन्यासको संक्षिप्त कथा आजको यस भिडियोमा वाचन गर्दैछौ। श्रवण गरेर साथ दिनुहोला। मुलुक बाहिर उपन्यास। कहिलेकाहीँ ठाकठुक परे पनि रने र म्याउचीको जीवन सामान्य अवस्थामै चलिरहेको थियो। रनेको मनमा म्याउचीको बारेमा शंकाको बिउ रोपिन्छ र म्याउची रनेसँग झगडा गरेर साथीहरू कहाँ जान्छे। माइला भुजेलले म्याउचीसँग ठट्टा गरेकै बखत त्यहाँ पुगेको रने झन सशङ्कित हुन्छ र रातको समयमा सबैले सम्झाउँदा सम्झाउँदै पनि नमानेर ऊ म्याउचीलाई लिएर डेरातिर हिँड्छ। बाटामा उसले म्याउचीलाई माइला भुजेलसँग टाँसिएर बसेको तथा आँखा सन्काएको आरोप लगाउँछ। पवित्र मन र शुद्ध भावना भएकी म्याउचीलाई ठूलो चोट पर्छ र ऊ त्यहाँबाट हिँड्न मान्दिन। जति फकाए पनि नमानेपछि रने रिसाउँदै जान्छ, तर म्याउची रुखको फेद समातेर झन हठी बनेर उभिन्छे। अन्त्यमा ईर्ष्या, क्रोध र रिसको आवेगमा मैमत्त भएर रनेले म्याउचीका दुई हात बाँधेर बल जप्ती समाती टिस्टाको पानीमा धकेलेर म्याउचीलाई मारिदिन्छ। काम र मामका निम्ति वर्षेनी हिउँदमा नेपालीहरू पहाडबाट मुगलान झर्ने गर्दथे। यसै क्रममा रने पनि आफ्नो आर्थिक दुरावस्थाको कारण मुगलान पसेको थियो र केही कमाएर घर फर्कन खोजेको थियो। पछि रनेसँग उसका साथीहरू पनि रमाइलो गर्ने र काम पाउने लोभमा उसँगै मुगलान झरेका थिए। एक हिउँद म्याउची पनि साथीहरूको लहै लहैमा लागि गोठबाट भागेर रनेको डफासँग टिस्टामा आरा काट्ने तथा तख्ता ओसार्ने काममा गएकी हुन्छे। रनेको फरासिलो व्यवहार, नाचगानमा पारङ्गत तथा ठट्टौलो स्वभावले म्याउची रनेप्रति आकर्षित भएकी थिए। यी दुई बीच माया प्रीति बसेको थियो। प्रवासिएका नेपालीहरूले येनकेन जीवन निर्वाह गर्ने क्रममा रने र म्याउचीको प्रणय सम्बन्ध र एकान्तवास सबैले थाहा पाउँछन्। खालिङ बुढाले रने र म्याउचीको विवाह गराइदिएपछि उनीहरू छुट्टै डेरा गरेर बस्न थालेका थिए। यसरी आवेगमा आएर रनेले म्याउचीको हत्या गरेर दिग्भ्रमित भएको थियो र रने डिपुमा भर्ना भएर प्रथम विश्वयुद्धको सिपाहीका रूपमा रणभूमितिर हिँडेको थियो। त्यहाँ विभिन्न लडाईँ लड्ने क्रममा कुइटा छाउनीमा उसको परिचय दलबहादुरसँग भयो। लडाईँमा दुवै छुट्टिए, तर युद्ध बन्द भएपछि घर फर्किने क्रममा रनेले पन्जाबमा गोली लागेर भर्ना गरिएको घाइते दलबहादुरलाई भेट्यो र आत्मीय भावले सेवा गर्यो। त्यसपछि दुवै दार्जिलिङमा आए भने रने पनि दलबहादुरको घरमा बस्न थाल्यो। एक दिन अकस्मात रनेले माइला भुजेल र मसिनीलाई दार्जिलिङको चोक बजारमा भेट्यो। मसिनी म्याउचीकी बहिनी भएको हुनाले उसको म्याउचीसँग रूप मिल्दोजुल्दो थियो, जसले रनेलाई पत्नीको सम्झना गराएको थियो। मसिनी र माइला भुजेल पनि रनेकै नाताले दलबहादुरकै घरमा बस्न थाले। एक रात मसिनीले दिदी म्याउचीका बारेमा सोद्धा रनेले एकै दिनको मुटु दुख्ने व्यथाले ऊ मरेकी र त्यसको पीरले आफू पल्टनतिर हिँडेको कुरा बतायो। मसिनीको सम्पर्कमा नजिकिँदै गएपछि रनेको मनमा रहेको अपराध बोधको खाटा बसेको घाउ उप्किँदै गयो र प्रतिफल ऊ निर्दोष म्याउचीलाई अनि त्यो जुनेली रातको आवेगलाई सम्झन थाल्यो। जति बेला उसले म्याउचीलाई टिस्टा नदीमा फालेर मारेको थियो। पश्चातापको भावना प्रबल हुँदै गएपछि रने म्याउचीकै सेतो खाडीको पटुकाले पासो लगाएर कटुसको रुखमा झुन्डिएर आत्महत्या गर्न पुग्यो। रनेकै आत्मीय नाताले
दलबहादुरका घरमा बास पाएका माइला भुजेल र मसिनी पहाड फर्किने विचार गर्न थाले। तर दलबहादुर रनेको गुणलाई कदर गर्दै उनीहरूका लागि गाई र गोठको व्यवस्था गरिदिएर दुधको व्यापार गरी पैसा कमाउने सल्लाह दिन्छ। ती मेहनती जोडीले व्यापारबाट पैसा र इज्जत दुवै कमाउँछन्। आफ्नो मित्र रनेको मृत्यु भएको कारणले चित्त दुखेकाले र स्वच्छन्द प्रवृत्तिको बानी भएको कारणले दलबहादुर देश विदेश घुम्ने इच्छामा दृढ हुन्छ। माइला भुजेलले दलबहादुरलाई सिलगढीसम्मको टिकट र रुपियाँ 300 खर्च दिएर विदेश घुम्नका लागि बिदा गर्छ। अर्कोतिर जहिले पनि रक्सी र जुवामा भुल्ने शेर्बा बुढालाई आर्थिक विपत्तिले सताउँछ र ऊ माइला भुजेलका गोठको दुध बेच्ने काम गरेर गोठमा बस्न थाल्छ। यसै क्रममा पहाडबाट आएको कान्छा राई पनि भुजेल कहाँ आई त्यहीं बस्न थाल्दछ। दुई साताका लागि मधेसतिर घुम्न गएको भुजेल घर फर्केपछि शेर्बा बुढाले मसिनी र कान्छा राईका बीच अनैतिक सम्बन्ध भएको कुरा सुनाइदिन्छ। यसले गर्दा भुजेलका मनमा शंकाको बादल मडारिन थाल्छ, जसका कारण ऊ मसिनी र कान्छा राईका क्रियाकलापहरूलाई चियो गर्न थाल्छ। एक बिहान भुजेलले मसिनी र कान्छा राई कटकुराको छाप्रोको एकान्तमा कुरा गरिरहेको देख्छ र उसलाई शेर्बा बुढाको कुरामा पुरै पत्यार लाग्दछ। मसिनीको कुनै स्पष्टीकरण पनि नसुनी उसलाई दुःख घृणा र आवेशमा आएर मडासन्न हुने गरी छुटेर माइला भुजेल घरबाट निस्कन्छ र त्यसपछि ऊ सिलगढी आसाम कलकत्ता तथा सिलाङ हुँदै बर्मासम्म पुग्छ। तेल कम्पनीमा काम गर्न थालेको चरित्रवान माइला भुजेल त्यहाँ रहँदा बस्दा रक्सी र जुवाको कुलतमा फस्छ र काला ज्वरले समेत थलिन्छ। उता मसिनीको हालत अत्यन्तै दयनीय हुन्छ, तर पनि आफ्नी छोरी रूपाको मुख हेरेर ऊ बाँचिरहेकी हुन्छ। विदेश घुमेर आएपछि दलबहादुरले माइला भुजेलको सकेसम्म खोजी गर्छ, तर उसलाई भेटाउन सकेको छैन। दोस्रो विश्वयुद्ध सुरु भएपछि बर्मामा पनि युद्ध सुरु हुन्छ र गोर्खालीहरू त्यहाँबाट भाग्न सुरु गर्छन्। त्यसै क्रममा माइला भुजेल 18 वर्षपछि वृद्ध अवस्थाको निराशा र दुःख साथै लिएर दार्जिलिङ फर्किएको हुन्छ। ऊभित्र मसिनी प्रतिको घृणा र रिस मरिसकेको हुँदैन, तर छोरीको मुख हेर्ने अभिलाषा पनि ऊभित्र त्यत्तिकै बलियो भइराखेको हुन्छ। घुम पहाड आइपुगेपछि चिया पसलकी एउटी केटीसँग उसको नाटकीय ढङ्गमा परिचय हुन्छ अनि वृद्धको असहाय अवस्थाबाट द्रवित भएकी ती केटीले माइला भुजेललाई बास र खाना दिन्छे। बुढो आफ्ना बारेमा केही पनि भन्दैन, तर केटीका बारेमा धेरै कुरा सोध्छ। केटी आफ्नो बुवा नभएको र आमा मात्रै भएको कुरा बताउँछे। घरमा आएको मान्छेले कटकुराको एकान्तमा चिया पसलकी केटी फकाइदिन आमासँग गरेको कुरालाई त्यसैसँग अनुचित सम्बन्ध भएको झुटो आरोप लगाई आमालाई रक्ताम्य हुने गरी कुटेर आफ्नो बाबु घरबाट निक्लिएको र खबर समेत नगरेको पनि उसले वृद्धलाई बताउँछे। सत्य कुरा थाहा पाएपछि माइला भुजेल व्यथित हुन्छ र आफ्नी छोरी रूपालाई चिन्दछ। मसिनी प्रति आफूले गरेको अन्याय अत्याचार सम्झेर ऊ पश्चातापको आगामा जल्न थाल्छ। त्यसपछि उसले छोरी रूपालाई आफू त्यही अभागी पापी बाउ भएको परिचय दिन्छ। साँचो कुरा थाहा पाएपछि अपराध बोधले गर्दा ऊ कमजोर र बिरामी भई थला पर्दछ। अर्को दिन बिहानै रूपा घर गएर आमालाई लिएर आउँदा माइला भुजेल मसिनीको रातो रेशमी गलबन्दीले मुख छोपेर मरिसकेको हुन्छ। यसरी उपन्यासको कथावस्तु
अन्त्य हुन्छ।